दर्शक नमस्ते फ्रेम संवाद में यहाँ स्वागत है म कृष्ण मल्ल प्रमुख प्रतिपक्षी दल नेक माओवादी केन्द्र ने काठमंड में शक्ति प्रदर्शन कर इसलिए उसके सरकारमाथि को खबरदारी का रूप में अर्थ्या नेकपा माओवादी केन्द्रले सरकारलाई खबरदारी गर्नुपर्ने अवस्था किन आयो र अबको योजना के छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सो पार्टीका केन्द्रीय सदस्य सरल सहयात्री हामीसँग हुनुहुन्छ स्वागत छ यसलाई धन्यवाद सरकारको सय दिन पुगे लगत्तै तपाईँहरूले काठमाडौँमा आफ्नो शक्ति देखाउनु भएको छ यो शक्ति मार्फत थुप्रै कुराको सन्देशहरू पनि प्रभाव भयो वास्तवमा यो शक्ति प्रदर्शन तपाईँहरूको कस्तो रह्यो समीक्षा के गर्नु भएको छ र के सन्देश दिन खोज्नु भएको एउटा त हामीले हाम्रो नेकपा माओवादी केन्द्रलाई बागमती प्रदेशको वरिपरि रहेका खास गरी बागमती प्रदेशमा केन्द्रित रहेका तिनवटा हाम्रो प्रदेश छ एउटा काठमाडौँमा बसोबास गर्ने चाहिँ सम्पर्क प्रदेश छ हाम्रो अर्को चाहिँ एउटा उपत्यका विशेष प्रदेश छ चा। त्यो चाहिँ जनवर्गीय सङ्गठनका पार्टीहरूको प्रदेश छ तिनवटा प्रदेशले आयोजना गरिएको यो काठमाडौँमा उपलब्ध चाहिँ जति जनमास छ माओवादीलाई समर्थन गर्ने सद्भाव राख्ने र रा उहाँहरूको जियो हो त्यसले गर्दा जति अहिले त्यहाँ छोटो तयारीमा हामीले पाँच गते बेलुकातिर यसको बारेमा चाहिँ हामी कार्यक्रम गर्ने भन्ने निर्णयमा पुगेका थियौँ छ गतेबाट तयारी, तयारी गरेर अहिले दस गतेसम्ममा हिजो जति मास आयो त्यसले दुईवटा कुरा स्पष्ट गर्छ एउटा चाहिँ माओवादी पार्टीले आह्वान गर्दाखेरि माओवादी पार्टीमा केन्द्रीकरण भएर नै खबरदारी गर्नुपर्छ भन्ने कुराको एउटा सकारात्मक सं, सं, संकेत सन् सङ्केत गर्छ दोस्रो चाहिँ अहिले सरकारले गरिराखेको लगातारको जे क्रियाकलापहरू छ उसको गतिविधिहरू छ त्यो प्रतिको आम जनताको खबरदारी चासो कहीँ न कहिले गरिदियोस् भन्ने कुराको अभिव्यक्ति त्यहाँ भएको छ त्यसले गर्दा हामीले हिजो खबरदारी सभा मार्फत भनेको पनि कुरा के हो भने सरकारलाई हामी सबैजना जनताको तर्फबाट जनताको प्रतिनिधिको तर्फबाट सकारात्मक मार्गमा हिँड्नको निमित्त खबरदारी हो सरकार जसको हुँदाखेरि पनि त्यो अभिभावकीय सरकार हुनुपर्छ जसले देशको प्रतिनिधित्व गर्छ जनताको भावनाको प्रतिनिधित्व गर्छ त्यो भावनाको प्रतिनिधित्व गर्दा नगर्दा चाहिँ गर्दा, गर्दा नगर्दा चाहिँ जनतालाई अपमान हुन जान्छ त्यो अपमान चाहिँ हुनु हुँदैन त्यसले गर्दा तपाईँहरूले जे जे गरिराख्नु भएको छ जनतालाई हेपेर बोल्ने जनतालाई चाहिँ होच्याएर बोल्ने जनतालाई अप्ठ्यारो परेको बेलामा बाढी पीडितको बेलामा दिएका प्रधानमन्त्रीका अभिव्यक्तिदेखि लिएर भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्ने अप्रत्यक्ष ढङ्गले संरक्षण गर्ने टाइपका चाहिँ जुन क्रियाकलापहरू छन् यी चिजहरूमा तपाईँहरू सकारात्मक ट्र्याकमा आउनुहोस् भनेको हामीलाई सय दिन होइन पाँच सय दिनै विरोध गर्न खबरदारी गर्न नपाए हुन्थ्यो भन्ने हाम्रो चाहना छ चा, हाम्रो यो सरकारप्रति यसमा चाहिँ सहभागी कति थिए तपाईँहरूको यो प्रदर्शन हामीले अनुमान गरे भन्न त अब जति मिडियाहरूमा धेरै अनुमान छ हामीले पच्चिस हजार प्लस भयो भन्ने हाम्रो अनुमान छ अहिले चार पाँच दिनको तयारीमा पच्चिस हजार प्लस भयो कि तिनवटा प्रदेशको मात्रै यसमा सहभागिता छ अहिले हो तिनवटा प्रदेशको मात्रै छ र त्यो छोटो तयारीमा काठमाडौँभित्र भएका चाहिँ जति सहभागीहरू छन् अथवा सद्भाव राख्नेहरू छन् काठमाडौँभित्र भएकाहरूको हो त्यो पनि तिहारको मुखमा मङ्सिरको बेलामा यो बाढी पहिरो लागेको बेलामा यो सबै सन्दर्भमा छोटो तयारीमा पच्चिस तिस हजारको मास चाहिँ सहभागी हुनु भनेको त्यो राम्रै हो अब यसलाई तपाईँहरूले सरकारमाथिको खबरदारी भने पनि यो सरकार ढाल्नु अघिको रिहर्सलका रूपमा बुझिएको छ सडकमा मान्छे आउने र आवाज उठाउने भनेको सरकार ढाल्नलाई अघि पनि मैले भने, भने फेरि म प्रश्न पार्छु सरकारलाई ठिक ट्र्याकमा उभ्याउनको लागि हो सही कुरा कसैले पनि लियो भने सही नै हुन्छ त्यसलाई नराम्रो हुँदैन सकारात्मक दृष्टिबाट तपाईँले लिनुभयो आलोचनालाई नजिकै राख्नुपर्छ एउटा भनाइ छ नि तपाईँ दुश्मनलाई ठिक्क दुरीमा राखेर हेर्नुभयो भने तपाईँ सही ट्र्याकमा आउनुहुन्छ किनभने विपक्षीहरूले सधैँ कमजोरीहरू खोज्ने हो हामीले कमजोरी खोजेर खबरदारी गरेका हौँ यदि सरकारले सकारात्मक सोच राख्यो प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लेख लिनुभयो लोकतान्त्रिक मूल्य मान्यताको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ यो पक्षको रूपमा उहाँले लिनुभयो भने चाहिँ हामीले उठान गरेका विषयहरू सरकारलाई सही ट्र्याकमा आओस् भन्नका लागि हो स्वाभाविक हो तपाईँहरूको स्वाभाविक प्रदर्शन छैन यसमा तपाईँहरूले केही गम्भीर मुद्दाहरूको उठान गर्नुभएको छ जस्तो हिजो हामीले पनि त्यहाँ नेताहरूका भाषणहरू सुन्यौँ होइन यसलाई सुशासन विरुद्धको सरकार भनियो यो भ्रष्टाचारलाई संरक्षण गर्ने सरकार भनियो दलाल पुँजीपतिको सरकार भनियो दलाल पुँजीपतिलाई संरक्षण गर्ने यी मुद्दा त सामान्य होइन नि सुशासन विरुद्ध पनि कोही सरकार हुन्छ भ्रष्टाचारलाई संरक्षण गर्ने कोही सरकारको उद्देश्य हुन्छ दलाल पुँजीपतिलाई संरक्षण गर्ने कोही हुन्छ यदि यी मुद्दाहरू तपाईँहरूले भित्रैबाट उठाउनु भएको हो भने त यो त सामान्य खबरदारीका रूपमा हामीले यसो शक्ति मात्रै देखाएका हौँ खबरदार मात्रै भनेका हौँ भन्ने कुरा मात्रै होला र यो सरकार बनाउनेमा दुईवटा पक्ष हुन्छ एउटा कानुनी संवैधानिक पक्ष संविधानको गणितबाट अहिलेको सरकार बनेको छ त्यसलाई त्यो संवैधानिक कुरालाई हामी सबैले देशले सबैले मान्नुपर्छ मानेका छौँ सँगसँगै सरकारसँग केही नैतिकता संस्कृतिका प्रश्नहरू पनि हुन्छन् किनभने स गणितको हिसाब गर्ने जनताको मनोभावनाको हिसाब नगर्ने हुँदा खबरदारी हुनुपर्ने हो हुन। नत्र गणितको मात्रै हिसाब गर्दा त गणितमा जसले छ त्यसले चलाउँछ अरू प्रतिपक्ष चुब लगाएर बस्यो भने त बहुमत भएपछि बाँकी प्रतिपक्षको भूमिका नै काहीँ पनि नराखे पनि हुन्छ नि त्यस अहिले सरकारले गरेका केही क्रियाकलापहरूका चाहिँ हिसाब किताब गर्दा चाहिँ हिजो हामीले खबरदारी सभाबाट उठेका उठाएका कुराहरू साश्वत छन् जस्तो कि तपाईँलाई भनौँ एउटा त अहिले सबभन्दा हटकेक बनेको जसलाई भ्रष्टाचारको अभियोगमा अदालतले चाहिँ दोषी करार गरेको छ मुद्दा छिनिराखे के अरे चाहिँ पुनरावेदन चलिराखेको छ त्यस्तो व्यक्तिबाट प्रधानमन्त्रीले अरबौँको चाहिँ सम्पत्ति दानको रूपमा लिएर दानको नेपालको दानको परम्परा जो सद्भावमा आधारित छ दानको परम्परालाई नै राजनीतिकरण गरेर रा, भ्रष्टाचारीकरण गरेर यसलाई त्यो परम्परालाई नै नष्ट पार्ने गरी जे क्रियाकलाप गर्नुभयो त्यो नै वास्तवमा भन्यो भने प्रधानमन्त्रीले अहिले त हामीले खबरदारी मात्रै गरायौँ त्यो कुरालाई यस्तै यस्तै बहुमतवाला कुरा गर्नुभयो भने यसको विद्रोह चाहिँ फेरि गणितको हिसाबमा मात्रै हुँदैन यो जुन गम्भीर छ पहिलो कुरा दोस्रो कुरा सहकारी प्रकरणमा जे जुन रूपमा त्यसको अनुसन्धान अगाडि बढिराखेको थियो जहाँ जहाँसम्म त्यो प्रक्रिया अगाडि जानेवाला थियो तपाईँलाई भनौँ वास्तवमै भन्ने हो भने देशमा सहकारीका अध्यक्षहरू सहकारीको म्यानेजमेन्टहरूको चाहिँ समग्र रिसर्च गर्ने हो भने त्यो सबभन्दा धेरै नेकपा एमालेको पक्षधर्तामै बढी छ त्यसको सबै फाइल तानिनेवालाै थियो एउटा चाहिँ लहर ताने बस्तो पहर त जान्छ जान्छ नि त्यसले गर्दाखेरि त्यो कुरालाई जब पुरा यो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ नेतृत्वमा भएको सरकारले अगाडि बढाउँदै थियो त्यस पछाडि त्यसलाई स्टप गर्नलाई यसलाई डाइभर्ट गरियो र अहिले रवि लामी छानेलाई यसमा तानिएको छ उहाँको सबै समितिको प्रतिवेदनले सबैले गर्दा उहाँ त्यहाँ छानबिनको दायराभित्र आउनुपर्ने कुरामा धेरै हाम्रो के पनि विरोध छैन तर एउटा सामान्य चाहिँ त्यहाँ डङ्का पिटाएर बाँकी सबैलाई संरक्षण गर्ने गरी चाहिँ जुन डाइभर्ट गर्न खोजिएको छ त्यसको निमित्त हामीले खबरदारी गर्नै पर्ने भयो पक्राउ गरेर बाँकीलाई जोगाउने जोगाउने जुन प्रक्रिया भयो त्यसलाई गर्नै पर्ने भयो गिरीबन्धु टी स्टेट जस्तो चाहिँ जुन प्रकरण थियो त्यो एकदमै ठुलो जुन प्रकरण थियो त्यसलाई छायामा पार्नको निमित्त प्रयत्न गरिराखिएकै छ भुटानी शरणार्थी काण्डको चाहिँ जुन प्रक्रिया अगाडि बढिराखेको छ थियो त्यसलाई रोक्ने प्रयत्नै छ र भुटानी शरणार्थी काण्डको यदि प्रक्रिया अगाडि बढेको भए काङ्ग्रेस र एमालेका धेरै चाहिँ नेताहरू जो अहिले कतिपय सन्दर्भमा महत्त्वपूर्ण पदीय जिम्मेदारीमा हुनुहुन्छ समेत तानिने सम्भावना भइराखेको सन्दर्भमा यो गणितीय खेल जे भयो त्यसले चाहिँ सरकारको जे जनताप्रतिको भावना नैतिकता संस्कृति सोच हुन्छ त्योप्रति अनुत्तरदायी भएर बनेको हो यो गणितको आधारमा मात्रै भ्रष्टाचारहरू पनि यिनै हुन् त्यसले गर्दाखेरि यो हो तर हाम्रो खबरदारीको कुरा हो के हो भने सरकार चलाउने त संविधानकै आधारमा हो तपाईँहरूको गणित छ दुईवटा दल हुनुभएको छ तर गणित सँगसँगै संस्कृति पनि छ सकारात्मक सोच पनि छ नैतिकता पनि छ त्यो नैतिकतालाई पनि ख्याल गरेर जनताको भावनालाई पनि ख्याल गरेर तपाईँले यदि सकारात्मक मार्गमा खुट्टा टेक्नु भएन भने चाहिँ जनताले गणित मात्रै हिसाब गर्दैन र यो सभा खबरदारीमा मात्रै सीमित हुँदैन त्यो नहुनुपर्छ किनभने जनताले सरकार ढाल्नेसम्म पुग्न सक्छ विद्रोह जन्माउँछ यसले होइन सरकार ढाल्न त आजको संवैधानिक प्रक्रियाबाट त गणितै पुग्नु पर्यो सडक पनि सडक सा पनि छ सडक पनि छ सडकले लिन पनि सक्छ अहिले त्यो लेभलमा हामीले खबरदारी गरेका छैनौँ तर त्यो लेभल आइपर्न सक्छ यही प्रक्रिया अगाडि बढिराख्यो भने एउटा के भयो भने जस्तो प्रतिपक्षी दलहरू सबै एकबद्ध भएर प्रधानमन्त्री कहाँ गए ज्ञापन पत्र बुझाए विभिन्न बुदाहरू राखेर तिनै दलहरू राष्ट्रपति कहाँ गए तर प्रदर्शन गर्ने बेलामा छुट्टा छुट्टै तपाईँहरूले एक्लै प्रदर्शन गर्नुभयो नि रासोपा पनि सडकमा छ तपाईँहरूको बिच कुनै कोलिएसन देखिएन अब राप्रपा पनि प्रदर्शनको तयारीमा छ माधव नेपालको पार्टी पनि प्रदर्शनको यो आन्दोलनको एउटा निर्णय चाँडै गर्दैछ तपाईँहरू चाहिँ प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई दबाब दिन आफ्नो ध्यान आकर्षण गराउनको निम्ति चाहिँ सँगै जाने तर सडकमा छुट्टा छुट्टै किन त्यसमा केही मुद्दाहरू साझा छन् केही मुद्दाहरू फरक छन् त्यसले गर्दाखेरि भएको सम्भवतः एउटै मुद्दामा पुग्न पनि सक्छ जस्तो कि तपाईँलाई यो मामलामा जस्तो अहिले रवि लामी छानेको विरुद्धको जे प्रत्यक्ष आन्दोलन छ त्यो कुन दिनबाट सुरु भयो भने रवि लामी छानेलाई पक्रेको दिनबाट र त्यसले कन्ट्रोभर्सी के सिर्जना गरिराखेको छ भने आम जो चाहिँ सहकारी पीडित छन् त्यो पीडितहरूलाई न्याय नपाउने पो हो कि यदि चाहिँ नि यत्तिकै चाहिँ सडकको दबाबबाट मात्रै रवि लामी छाने चाहिँ ले सफाई पाउने अदालतले त्यो प्रभावित हुने स्थिति पैदा भयो भने बाँकी चाहिँ जसले सहकारी काण्डमा मुछिएका छन् तिनले न्याय नपाउने हो कि भन्ने आशङ्काको बिचमा त्यो आन्दोलन चलिराखेका छन् त्यसले गर्दा त्यो कुरा त्यहाँ क्लियर हुन बाँकी छ हुन्छ नै आन्दोलन छ यसमा तपाईँहरूको समर्थन हो कि अहिले रवि लामी छानेको केसमा मात्रै उहाँहरूले विशुद्ध उठाएको विषयमा हाम्रो समर्थन छैन mm. तर त्यो बाहेकका भ्रष्टाचारसँग सम्बन्धित जसरी पूर्वाग्रह राखेर रा रवि लामी छानेलाई मात्रै समात्ने र बाँकीलाई छुटाउन खोज्यो भन्ने उठाएको एजेन्डाप्रति लगायतका अरू चाहिँ सरकारले गरेका अनियमितताको चाहिँ एजेन्डाप्रति माओवादीको समर्थन रहन्छ तर उनीहरूले न्यायिक प्रक्रिया नै बिथोल्ने गरी जो सडकमा व्यवहार देखाइरहेका छन् त्यो उचित हो होइन यसलाई यस्तो भन्नुपर्छ यसलाई अहिले जुन ढङ्ग मैले भने नि दुईजना पात्र त एकदम स्पष्ट ढङ्गले चाहिँ देखिएकै छन् नि एउटा चाहिँ ऋषिकेश पोखरेल एकजना धनराज गुरुङ उहाँहरू चाहिँ निर्वाध ढङ्गले निस्किने एकजना मात्रै चाहिँ नेतालाई लैजाने भन्ने कुराले रासोपाका कार्यकर्ताहरूलाई सडकमा उत्रिनको निमित्त स्वाभाविक मार्ग प्रशस्त गरेको छ तर उनीहरूले पनि आफैले व्यक्त गरिराखेका छन् रवि हामी छाने दोषी भएसम्मका लागि त्यसको निमित्त हामी छौँ तर बाँकी सबैका सन्दर्भमा चाहिँ यो छुट्टा छुट्टै आन्दोलन गरे पनि सहयोग चाहिँ रविलाई पुग्ने भयो पुग्दैन त्यसमा अब हामीले हाम्रो तर्फबाट क्लियरै गरेका छौँ बरु कहाँ पुग्छ भने हाम्रो यो यो अहिले आन्दोलनको केन्द्रीकरण कतातिर लैजान र पर्ने जरुरी छ भने विपक्षीहरू सबै एकै ठाउँमा पुगेको जस्तो कहाँ देखिएको छ भने राप्रपाले पनि अस्ति एउटा सन्दर्भमा चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेनजीले एउटा उसमा चाहिँ भन्नुभयो हामी प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्रीको सन्दर्भसम्म जानको निमित्त हामी तयार छौँ हामी त्यो मार्ग हाम्रो लागि पनि चाहिँ ठिकै छ भन्ने सन्दर्भमा एउटा बोल्नु भएको छ र अरू दलहरू पनि त्यो कुरामा खास गरी रासोपा अहिले आइराखेका साना दलहरू पनि त्यो कुरामा क्लियर छन् नेकपा माओवादी केन्द्रको त एजेन्डा नै हो यो कुराले देशको सुशासनलाई कायम गर्नको निमित्त राजनीतिक स्थायित्वलाई कायम गर्नको निमित्त र देशलाई एउटा गति दिनको निमित्त गणतन्त्र पछाडिको महत्त्वपूर्ण राजनीतिक एजेन्डा चाहिँ यही नै हो र यो एजेन्डाले मात्रै यी सबै कुराहरूमाथि चाहिँ नियन्त्रण राख्न सक्छ र कम्तीमा चाहिँ एउटा ढङ्गले जनतालाई आशा दिन सक्छ र राजनीतिक स्थायित्व सक्छ भन्ने कुरामा हामी यो डिस्कसनमा छौँ र अहिले संविधान संशोधनको काङ्ग्रेस एमालेको जुन लाइन छ अध्यादेशको जुन लाइन छ उहाँहरूले दुई दल नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई दलीय व्यवस्था गर्ने भनेको त्यो नेपाली जनताले यति धेरै भोगेको व्यवस्था हो जुन कुरा यो जनता सुन्न पनि चाहँदैन त्यो मुद्दा छ विवादित छ त्यसले गर्दा त्यो कुरालाई हामीले संविधान संशोधनको मार्ग यदि बनाउने हो भने र बनाउनु पर्छ भनेर अबको अभियान अबको चाहिँ मुभमेन्ट सबै होला जस्तो चाहिँ सडक आन्दोलन मात्रै नहुन पनि त सक्छ सब जनतालाई जागृत गर्ने आह्वान गर्ने आऊ चौरासीको चाहिँ चुनावमा तपाईँहरूले सबै प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति या प्रधानमन्त्रीवाला मोडल जसले बोक्छ त्यसलाई मतदान गर्नुहोस् द्वितया मतदान गर्नुहोस् र नेपालको यो शासन व्यवस्थालाई परिवर्तन गर्नुहोस् भन्ने कुराका निमित्त पनि सडक जनता जनताको घर आँगन र भ्रष्टाचार विरुद्धको यो अभियान सुशासन विरुद्धको जुन सरकारले विभिन्न खालका जे यस्ता गतिविधि गराएको छ त्यसको विरुद्धको अभियानमा हाम्रा साझा एजेन्डा एउटा ठाउँमा गएर बन्न पनि सक्छ अब राजेन्द्र लिङदिनको नाम तपाईँले लिइसकेपछि त्यहाँ एउटा इन्ट्रेस्टिङ कलर देखिएको छ राजेन्द्र लिङ्गिन त राप्रपाका अध्यक्ष हुन् उनको सिद्धान्त के हो दर्शन के हो माओवादी र राप्रपाको त केही पनि मिल्दैन तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भ ल्याउनु भयो त्यो भोलि अब औपचारिक रूपमा कहिले निर्णय भयो त्यो आफ्नो बाटो ला तर राप्रपालाई माओवादीले अहिले किन बोकेर हिँडेको छ प्रधानमन्त्री कहाँ जाँदा राजेन्द्र लिङ्गिनलाई लगेर जानुभयो राष्ट्रपति कहाँ जाँदा बुद्धिमाङ तामाङलाई लिएर जानुभयो अब तपाईँका अध्यक्ष आफ्नै घरमा त्यो पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रलाई भेट्नुहुन्छ अब चर्चै छ यद्यपि प्रचण्डको सचिवालयले खण्डन गरेको छ तथापि राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेट भयो भन्ने पनि सनसनी मचिएको छ हिजो प्रष्टीकरण नै दिनु पर्यो प्रचण्डले मञ्च मार्फत यो देउबा ओलीको पीडा सहन नसकेर त्यसबाट अत्तालिएर काङ्ग्रेस एमाले मिलेपछि माओवादी एकदम छटपटिएर कतै पञ्चहरूसँग राज संस्था मान्ने शक्तिसँग मिल्न लाग्यो त होइन त्यस्तो होइन हामीले अहिले यसमा राजनीतिमा सबैभन्दा राम्रोसँग चाहिँ नेपालमा सद्भावको संस्कृति अभिव्यक्त गर्ने तपाईँले निष्पक्ष ढङ्गले चाहिँ स्टडी गर्नुभयो भने गर्नु पनि भएको छ त्यसलाई हेर्नुभयो भने अध्यक्ष कम्रेड प्रचण्ड नै हो र नेकपा माओवादी केन्द्रले जति बेला यो व्यवस्थामाथि खबरदारी गरेर पुरानो संविधानमाथि खबरदारी गरेर वार गरे त्यो कम्प्लिट वार गरे र जति बेला शान्ति प्रक्रियामा आयो त्यस दिनदेखि हामीले यो लोकतन्त्र यो चाहिँ अहिले संविधान यसको प्रक्रियालाई मान्छौँ भनेर आएपछि इमान्दारितापूर्वक मानेका छौँ त्यसो गर्दा जनताले जनमतमा जति मान्छेलाई जति हैसियत दिएका छन् त्यो अनुसारको एउटा रेस्पेक्ट हामीले दिनुपर्छ चा। त्यो चाहे जुनसुकै रूपबाट आओस् जुनसुकै नामबाट आओस् नम्बर एक नम्बर दुई कुरा हामीले अहिले भनेको कुरा कुनै कुरा राज संस्था भन्ने कुरा नेकपा माओवादीले कहिल्यै पनि परिकल्पना गर्न पनि सक्दैन कुनै दिन राज संस्थाको चाहिँ त्यो एजेन्डा आएछ भने माओवादी फेरि फर्केर यो गणितको मात्रै हिसाब गर्दैन ऊ आवश्यक पर्दाखेरि जुनसुकै स्टेप लिनको निमित्त तयार हुने पार्टी नै नेपालमा माओवादी पार्टी हो यो कुरामा क्लियर हुनुपर्छ तर तपाईँ प्रचण्डले त छुट्टै छवि निर्माण गर्नुहोस् आफ्नो फाइदाको निम्ति जे पनि गरिदिने इतिहास साँच्चै छ होइन त्यस्तो त्यस्तो भन्नु त्यसलाई के भन्नु हुँदैन भने तेस्रो कुरा म यसलाई कम्प्लिट गर्न खोज्दै थिएँ तेस्रो कुरा चाहिँ हामी तत्कालीन इस्युहरूमा जे कुरा सकारात्मक एजेन्डामा केन्द्रीकरण हुन्छ त्यसको केन्द्रीकरण चाहिँ जो कोहीसँग हुनुपर्छ राजनीति भने इगो राख्ने चिज होइन पुरै इगो राखेर रा लड्ने चिज होइन किनभने राजनीतिमा बदलाव हुन्छ राजनीतिमा बार बार हरेक नेताहरू प्रतिस्पर्धा गरेर रा आइराखेका हुन्छन् त्यही पार्टीभित्र पनि चाहिँ नयाँ नयाँ चाहिँ नेताहरू चाहिँ त्यहाँभित्र लड्ने गरी आइराखेका हुन्छन् त्यसले नयाँ एजेन्डामा आफूलाई रियलाइजेसनमा ल्याइराखेको हुन्छ त्यसो गर्दा नयाँ एजेन्डामाथिको सहकार्य एकता भएर जाने कुरा स्वाभाविक हो र मैले फेरि दोहोऱ्याएर तपाईँलाई भन्छु यदि कोही व्यक्ति देशको कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री सिस्टममा चाहिँ बनाऊ भनेर आउँछ भने त्यो सबै नेकपा के अरे राप्रपाको पनि रियलाइजेसन होला नि मलाई लाग्दैन नेपालमा राप्रपा, लाग नेपाल राप्रपा लामो समयसम्म राजा बोकेर हिँड्नु सक्छ जस्तो मलाई लाग्दै दे, लाग्दैन उसले अहिले बाध्यकारी उसको सिद्धान्तमा अब राजा भन्दाखेरि एउटा सिद्धान्त बनाएको छ त्यो सिद्धान्त बोकिराख्दा फाइदा हुन्छ कि भन्ने उसलाई लागेको छ त्यस कारण राजा नेपालको कुनै हिसाबको राजतन्त्रात्मक सिद्धान्त कुनै विचार होइन त्यो राप्रपाले बोक्न सक्दैन लामो समय मैले धेरै लाग्छ उसले चौरासीसम्म बोक्छ कि चौरासीबाट उतारसम्म जाँदा यो राप्रपा छोड उसले राजा छोड्छ र त्यसले गर्दाखेरि म त्यसको अर्थ हामीले जो कोही आओस् तर यदि देशमा कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्री सिस्टममा आयो भने जनताको जनमत अनुसार कोही राष्ट्रपति हुन्छ हुँ। कोही प्रधानमन्त्री हुन्छ त्यसमा हाम्रो कुनै दुःखको कुरा हिजो अर्को एउटा कुरा त्यहाँ के सुन्यो नेताहरूबाट भने काङ्ग्रेस र एमआलएबाट अब हामी अगायौँ यिनीहरूसँग कहिल्यै सहकारी हुँदैन सत्ता सहकारी त हुँदै हुँदैन चुनावमा पनि हामी एक्लै लड्छौँ के साँच्चै नै माओवादी चौरासीको निर्वाचन एक्लै लड्ने हो एक्लै लड्ने हो चौरासीको निर्वाचन त हामी एक्लै नै लड्ने हो माध नेपाललाई छाडिदिनुहुन्छ माधन नेपाल तपाईँहरूले बचाएको हो नि होइन मैले भनेको अहिले हामीलाई जुन चाहिँ अर्काको चाहिँ उसमा शरणमा पर्ने भन्ने जस्तो जे चाहिँ सन्देश गइराखेको छ नि खास गरी माओवादीलाई हामी यो देशको छुट्टै पहिचान निर्माण गरेका पार्टी हौँ हिजो अध्यक्षले त्यो मञ्चबाटै रियलाइजेसन गम्भीर ढङ्गले गरि पनि सक्नु भएको छ र त्यो रियलाइजेसन अध्यक्षको मात्रै होइन आम तल तल भोट हाल्ने भोटरहरूको समेत हो mm -hmm. त्यो सबैले चाहिँ भोट हाल्दाखेरि उनीहरूले आफ्नो पार्टीको चुनाव चिन्हमा चाहिँ भोट हाल्नका निमित्त उहाँहरूले mm -hmm. चाहिँ नपाएको जुन चाहिँ स्थिति छ चा। त्यो कुराको रियलाइजेसन समेत हो त्यसले गर्दा अहिले हामीले तलसम्म जनतालाई गएर आफ्नो एजेन्डा चुनाव मार्फत चुनाव जित्ने हार्ने भन्ने कुरा पाँचै वर्षमा चाहिँ कहिलेकाहीँ चुनाव हारिएला तर पाँचै वर्षमा चुनाव जित्नुपर्छ भन्ने हुँदैन राजनीतिमा आफ्नो एजेन्डा ठिक ढङ्गले सत्य ढङ्गले स्थापित गरिराख्नुपर्छ हामीले अघिल्लो नेकपा बन्ने बेलाको कुरा फरक कुरा हो नेकपा बन्ने चाहिँ नेकपा बनाउन खोज्या हो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने खोजे तपाईँको सरकारले काङ्ग्रेस एमालेसँग नहोला तर माधव नेपाल रास्रोपा राप्रोपा लगायतका शक्तिहरूसँग जो तपाईँहरूको अलायन्स बिल्डअप भएको छ यो त चौरासीको निर्वाचनमा पनि त लागू होला नि यदि चौरासीको निर्वाचनमा प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति निर्माण गर्ने भन्ने शक्तिहरू एक ठाउँमा आयो भने त्यो नहोला भन्न चाहिँ सकिँदैन निर्वाचित प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्रपतिलाई द्वितआई देऊ भनेर गठबन्धन बन्यो भने त्यो चाहिँ नेपालको ऐतिहासिक गठबन्धन हुन पनि सक्छ तर त्यो मलाई लाग्छ काङ्ग्रेस र एमाले हुँदैन मलाई जहाँसम्म लाग्छ हुँदै हुँदैन राप्रपा पनि नआउन पनि सक्छ र यदि चाहिँ कार्यकारिणी राष्ट्रपति प्रधानमन्त्रीवाला एजेन्डालाई स्वीकार गरेर आउने जुनसुकै शक्तिसँग सहकार्य भएर अगाडि जाने वातावरण चाहिँ बन्न सक्छ तर नेकपा माओवादी केन्द्रले बाँकी सरकार बनाउने एजेन्डासँग चाहिँ कोहीसँग पनि सहकार्य गर्दैन र एक्लै चुनाव लडेर आफ्नो अस्तित्व स्थापित गर्छ र आफ्नो विचारलाई स्थापित गर्छ अब यही बिचमा तपाईँहरूको त यो पूर्व माओवादी घटकको एक हुने कुरा पनि त भइरहेको छ त्यो क्या कहाँ पुग्यो त्यो अनि पूर्व माओवादीहरू चाहिँ एकीकरण हुनुको विकल्पै छैन मैले देखेको अहिले पूर्व माओवादीका साथीहरूले मैले अलिक खर ढङ्गले पनि यस अगाडिका चाहिँ अभिव्यक्तिहरूमा भन्ने गरेका छु यो बार बार त्यो भनिराख्नु जरुरी पनि छैन तर मलाई लाग्छ पूर्व माओवादीका सबै घटकहरूले के रियलाइजेसन गर्नुभएको छ भने कहिलेकाहीँ व्यक्तिले एउटा मार्ग अवलम्बन गरेर एउटा विचार बनाएर एउटा ठाउँसम्म पुगे पछाडि त्योबाट ब्याक हुन अप्ठ्यारो हुन्छ आफूले होइन भन्नलाई अप्ठ्यारो हुन्छ तर के रियलाइजेसनमा पुगिसक्नु भएको छ भने हामीले मूलधारबाट माओवादीको मूलधारबाट जे प्रक्रिया अवलम्बन गरेर प्रतिस्पर्धा गरिराखेका गरे छौँ यो देशका अरू विपक्षी दलहरूसँग विपक्षी विचारहरूसँग त्यो विचारको लिडर चाहिँ नेकपा माओवादी केन्द्र हो भन्ने कुरा उहाँहरूले व्यावहारिक ढङ्गले रियलाइजेसन गरि नै सक्नु भएको बार सबै माओवादीहरूले सबैमा अब धेरै जसो अब केही बाँकी बस्न जस्तो कि अब बाबुराम भट्टराई जस्ता चाहिँ अब एकदम ओभर बौद्धिक भन्छु म त्यो बढी नै उहाँ चाहिँ राजनीति चाहिँ उहाँले सक्नु भएछ भन्ने अस्तिको अभिव्यक्ति पछाडि मलाई फिल भयो नत्र मलाई ठुलो रेस्पेक्ट थियो मलाई अस्ति एउटा चाहिँ यो हाम्रै खबरदारी आन्दोलन गर्ने भने पछाडि उहाँले एउटा निकै मेहनतपूर्वक खबरदारी आन्दोलनका बारेमा मैले स्पष्टीकरण गर्न पर्ने भयो भनेर बाबुरामजीले जे अभिव्यक्ति चाहिँ दिनुभयो त्यस पछाडि चाहिँ मलाई बाबुरामप्रति मेरो सम्मान बाँकी नै थियो यो देशको शान्ति प्रक्रियाको राजनीतिक एजेन्डा उठान गर्ने कुरामा उहाँको भूमिका थियो छ भने र तर चाहिँ उहाँले त्यसलाई राजनीतिक ढङ्ग जसरी समाधान गर्नुपर्थ्यो उहाँले सक्नु भएन भन्ने त मलाई लागिरहेको थियो तर उहाँ कम्प्लिटली राजनीतिक प्रक्रियाबाट चाहिँ च्युत हुनुभएछ र उहाँलाई बौद्धिक उहाँको चाहिँ जुन नलेजले चाहिँ थिच्न थाले था। अब बुढेलीले पनि थिच्न थालेछ जस्तो मलाई एकदम गम्भीर अनुभूति भएको छ त्यस कारण बाबुराम भट्टराईको तपाईँहरूको खबरदारी सभा चलिरहँदा यसको तयारी गरिरहँदा एउटा स्टेटमेन्ट मैले पनि सम्झेको छु एउटा उहाँले अब तपाईँहरूको भ्रष्टाचार विरुद्धको यो अभियानमा प्रचण्डले भ्रष्टाचार विरुद्धको कुरा गरेपछि मलाई हाँसो उठ्छ भन्नुभएको छ दोस्रो तपाईँहरूले यो पूर्व माओवादी घटकहरूको एकता भन्नुभयो पूर्व माओवादी घटकहरूको एकता के का लागि प्रचण्डलाई फेरि सत्तारोहण गराउन उहाँको यो प्रश्न छ यो त अन्यहरूको पनि प्रश्न छ गोपाल ज्ञातीको प्रश्न छ मोहन वैद्यहरूको प्रश्न छ अब यो एउटा मिठो गीत चाहिँ भन्न भन्नसक्छ पूर्व माओवादीहरूको एकता तर सम्भव छ जस्तो देखिँदैन पूर्व माओवादीको एकता गरेर सङ्ख्याको चाहिँ जनमत हामीलाई थुप्रो बढ्छ र प्रचण्ड सरकारमा ड्याङ्ग जानुहुन्छ भन्ने कुराको हामी कसैलाई विश्वासै छ चा, विश्वास छैन तर हाम्रो सद्भाव र सम्मान के छ भने hmm. सबै पूर्व घटक माओवादीहरू एक ठाउँमा आउँदा एउटा मनोविज्ञान ठिक ठाउँमा आउँछ दोस्रो मैले बार बार भनेको छु जो माओवादीबाट अचम्मै गर्छु भनेर चाहिँ फुटेर जानुभयो उहाँहरूलाई इतिहासले करेक्सन जिउँदै हुँदाखेरि मैले बाटोलाई ठिक करेक्सन गरेछु भन्ने कुराको उहाँहरूलाई चाहिँ आत्मसम्मान आत्मबोध चाहिँ ठिक ठाउँमा पुर्याउनुको निम्ति होइन प्रयास भइरहेको छ त्यसमा सबभन्दा बढी मेहनतै अध्यक्ष कमरेड प्रचण्डले गर्नु भएको छ उहाँले नै त्यो सद्भाव व्यक्त गर्नुभएको छ बरु कहिलेकाहीँ तल तल हामीलाई झोक चलाएको छ नि त हामीलाई विद्रोह गरेर गएको बिगारेको काहीँ कहीँ चुनाव लड्दै गर्दाखेरि चाहिँ अर्को विपक्षीसँग लाएर चाहिँ ठोक दिएको हानिदिएको त्यो सबै देखेर बरु तल तल अलिअलि रिसुटिराख्या छ रिसाइराखेका छन् तर अध्यक्ष कमरेट प्रचण्ड स्वयंले यो प्रक्रिया थालनी गर्नु भएको छ मलाई लाग्छ एउटा चरणसम्म बिस्तारै गएपछि हन्डर ठक्कर खाए पछाडि सबैलाई एउटा बेला चाहिँ राजनीतिको पनि बैंसा आउँदो रहेछ सबैलाई एकपटक राजनीतिक बैंसा आयो माओवादीको उसमा त्यो आएको बेलामा उचालेर गएर के के नै गर्छु भनेर लाग्नुभयो हुँदो केही रहन्छ भन्ने कुराको रियलाइजेसन उहाँहरूले गर्नुभएको छ त्यो रियलाइजेसन भन्नु भएको छैन त्यो कुरा बिस्तारै अलि सहज सहज तपाईँहरूले अर्को पनि एउटा पहल थालेको चर्चा छ यो कम्युनिस्ट एकताको नाममा एमालेमा विद्या भण्डारीलाई उचालेर ओलीलाई पछारेर एमाले कब्जा गर्ने होइन त्यो त हामीले त्यसलाई त्यसरी परिभाषित पनि गरे तर हामीले स्वच्छ भावनाका साथ नेपालमा के कुरा चाहिँ अब सुरुवात गरेका थियौँ भने नेपालमा वामपन्थी एकता चाहिँ होस् किनभने कम्युनिस्टहरूको आधारभूत विचार त हामीले कम्युनिजमै माने पछाडि त्यो कम्युनिस्ट समाजवादको कुरा त एउटै हो नि त्यसलाई प्रयोगको मान्छेले दुरुपयोग पो कसले कहाँ गऱ्यो भन्ने फरक कुरा हो त त्यहाँभित्र भएका एमाले भित्र पाकेर बसेका ओली तन्त्रको भित्र पाकेर बसेका थुप्रै नेता कार्यकर्ताहरू यो कम्युनिस्ट विचारलाई बर्बादै हुने गरी अगाडि बढियो भन्ने कुरा त अनौपचारिक अभिव्यक्त कति गर्नुहुन्छ कसरी अहिले होइन विद्या भण्डारीलाई किन भेट्न नहुने विद्या भण्डारीलाई भेट्न नि हुन्छ ओलीसँग पनि भेटेकै छौँ अरूसँग पनि भेटक भयो शङ्का भयो तर होइन शङ्का गर्नै पर्दैन एउटा उचालेर एमालेको नेतृत्वमा तपाईँ आउनुहोस् तपाईँ एमालेको नेतृत्वमा आउने हो भने हामी एक हुन कुनै समस्या छैन तर ओलीको नेतृत्वमा हुँदैन यो सन्देश माओवादीले विद्या कहाँ पुर्याएपछि त्यो पार्टीभित्र हलचल उत्पन्न भएको छ त्यो त हुँदैन हुँदैन ओलीसँग त हुँदैन भन्ने कुरा यो दुई तिनवटा कुराबाट चाहिँ स्पष्ट भइसक्यो ओलीजी कम्युनिस्ट होइन ओलीजी नेकपा एमालेको नेता चाहिँ हो कम्युनिस्ट नामको विभिन्न चाहिँ अब चौका दाउ परेर उहाँ अध्यक्षसम्म हुनुभएको चाहिँ हो र प्रधानमन्त्री हुनुभएको पनि हो तर केपी ओली कम्युनिस्ट मान्छे होइन त्यसले गर्दा कम्युनिस्ट एकता उनीसँग हुँदैन र उनी, उनी बाहेकको नेताहरूले यदि एमालेलाई कम्युनिस्टकरण गरे भने वामपन्थी एकताको सम्भावना सुदूर भविष्यमा पनि रहन्छ नरहने भन्ने कुरा हुँदैन तर त्यो विचार राजनीति विधि सङ्गठन र सङ्गठनात्मक मूल्य मान्यतालाई बेस राखेर रा, गम्भीर ढङ्गले बहस गरेर अगाडि जाने त्यो भावना राख्ने कम्युनिस्ट विचार राख्नेहरूको र रा, कम्युनिस्ट व्यवहारहरूमा चाहिँ पार्टीलाई रूपान्तरण गरौँ भन्नेहरूको बिचमा एकता हुने सम्भावना त भोलि पनि रहन्छ तर तपाईँहरूको त एमालेसँग भन्दा पनि काङ्ग्रेससँग बढी जम्छ नि काङ्ग्रेससँग चाहिँ किनभने पछिल्लो समयमा अहिले पनि प्रतिपक्षमा माओवादी पुग्दा पनि उसले आलोचना बढी एमालेको गर्छ काङ्ग्रेसको गर्दैन देउबाको गर्दैन प्रोटेक्सन नै गर्छ काङ्ग्रेसको काङ्ग्रेसको प्रोटेक्सन गरेका छैनौँ हामीले काङ्ग्रेस दुई तिनवटा चाहिँ इभेन्टहरूसँग चाहिँ हाम्रो सहकार्य चाहिँ ऐतिहासिक ढङ्गले राम्रो हो भ्रष्टाचारहरूका चाहिँ जुन क्रियाकलाप छन् व्यक्तिगत रूपमा दुईवटा कुरा तपाईँलाई म भनिदिउँ एमालेमा के चरित्र देखियो भने एमाले चाहिँ भ्रष्टाचारको लागि संस्थागत संरक्षणमा जाने एमालेको चरित्र देखियो अहिलेसम्म धेरै घटनाहरूले हेर्दाखेरि र काङ्ग्रेसमा चाहिँ व्यक्तिगत भ्रष्टाचारीहरूलाई निर्वाध छोडिदिने त्यो चाहिँ प्रवृत्ति काङ्ग्रेसमा देखियो तर संस्थागत इतिहासहरू हेर्दाखेरि चाहिँ चें। काङ्ग्रेससँग दुई तिनवटा कुरा हाम्रो चाहिँ समान भयो एउटा प्रजातन्त्रको निमित्त नेपालमा सशस्त्र विद्रोह गर्नको निमित्त तयार भएको पार्टी हो नेपाली काङ्ग्रेस र बिपी कोइरालाका बुवाले चाहिँ एउटा भरियाको चाहिँ एउटा तपाईँको लङ्गौटी र भोट हो चन्द्र शमशेरलाई पठाएर त्यो खालको सफ्ट विद्रोह गरेर देश निकाला हुन तयार भएको त्यो भावना बोकेको चाहिँ बेलाको क्रान्ति गरेको पार्टी हो त्यो एउटा थियो दोस्रो शान्ति प्रक्रियामा आउँदाखेरि गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियामा आउनको निमित्त जे महत्त्वपूर्ण भूमिका खेल्नुभयो र शान्ति प्रक्रियालाई अगाडि बढाउनको निमित्त जे रोल गर्नुभयो त्यो कुराको निमित्त नेपाली काङ्ग्रेससँग हाम्रो ऐतिहासिक प्रकृतिको त्यो कुराको भावना छ तर विचारको हिसाबले जे काङ्ग्रेसले बोक्छ त्यो माओवादीले बोक्दैन जे माओवादीले बोक्छ त्यो काङ्ग्रेसले बोक्दैन अब अन्तिममा यो काङ्ग्रेस एमालेको गठजोड कहिलेसम्म चल्ला जस्तो लाग्छ मलाई लाग्छ अब यसमा त्यहाँभित्रको चाहिँ यो उता निकै चलिराखेकै छ किनभने यो प्रक्रिया माथि माथि एउटा शेरबार देवजीलाई ज्योतिषीले सातपटक चाहिँ प्रधानमन्त्री भनेको कारणले ज्योतिषीको मान राख्नलाई प्रधानमन्त्री हुनै पर्ने बाध्यता एउटा ओलीजीलाई उहाँको हटलाई यहाँ चाहिँ सबलाई तहलाउने भन्ने उहाँको ला जुन प्रकृतिको चाहिँ एउटा खालको हट छ त्यो हटलाई चाहिँ पुष्टि गर्नको निम्ति यो गठजोड भइरहेको छ तर संसदीय संस्कृतिको हिसाबले दुई ठुला दलहरू एक ठाउँमा आउँदा जे काङ्ग्रेसमा घाटा परेको छ जे एमालेमा घाटा परेको छ त्यो तिनलाई बोध छ माओवादी पार्टीले घोषणा गरि नै सके हामी सरकारमा जाँदैनौँ भन्ने सन्दर्भमा अब त्यो दुईवटा दलमै ठुलै विद्रोह आएछ र देशलाई निकास दिनपर्ने स्थिति भएछ भने मात्रै अर्को कुरा हो नत्र त जाओस् न उहाँहरूको सरकार राम्रो काम गर्दै जाओस् भ्रष्टाचारीहरूलाई कारवाही गर्दै जाओस् उहाँहरूले चाहिँ देशका जनतालाई सरकार छ भन्ने कुराको अनुभूति दिँदै जाओस् त्यसको मलाई खासै भविष्य वैकल्पिक सरकार नभएपछि त उनीहरूको जति विवाद भए पनि चल्ने नै भयो चल्न सक्छ चल्दै जान्छ तर चाहिँ तर त्यस्तो पनि चल्दैन कि बङ्गलादेश पनि त भर्खरै हामीले देखेका छौँ त्यस कारण नचाहिँदो काम गरेर अगाडि जाने हो भने जनता चाहिँ फेरि सडकमा आयो भने ठ्याक्न गाह्रो हुन्छ सडकमा आउने सुरुवात त तपाईँहरूले गराइसक्नुभयो गरिसक्यौँ त्यो त गर्छौँ हामी नराम्रो कुराको निमित्त हामीलाई सरकार देऊ यहाँ देऊ त्यहाँ देऊ हामीले भनेको छैन हामीले भनेको भ्रष्टाचारीलाई कारवाही गर सुशासन कायम गर कर्मचारीहरूलाई दलीयकरण नगर यही भने हो खबरदारी खबर यसलाई नटेर्ने हो भने यसलाई आगोको रूप लिन्छ आगोको रूप लिन्छ हस् धेरै धेरै धन्यवाद धन्यवाद दर्शक बेन्ज प्राइम सम्वादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य सरल सहयात्री हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते